नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू समक्ष रसबरीको रेसिपी लिएर आएकी छु। बजारको जस्तै सफ्ट र स्पोन्जी रसबरी हामी घरमा सजिलैसँग कसरी बनाउने भनेर म देखाउन गइरहेको छु। यहाँहरूले सानो सानो स्टेपहरूलाई राम्रोसँग फलो गर्नुपर्नेछ। त्यसको लागि भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला। रसबरी भनेपछि हामीमा प्राय जसो धेरैलाई मनपर्ने मिठाई पनि हो। हजुरहरूले पनि घरैमा सजिलैसँग रसबरी बनाएर आइरहेको माता तीर्थ औँसीमा आमाको मुख हेर्ने हो कि? ल आउनुहोस् बनाउनतिर लागौँ है त। सर्वप्रथम रसबरी बनाउनका लागि हामीलाई दुधको आवश्यकता पर्दछ। यहाँ मैले 1.5 लिटर बाक्लो दुध लिएको छु। ग्यास अन गरेर अब हामी दुधलाई उमाल्छौँ। दुध तल भाँडामा नलागोस् भनेर हामी बेला बेला चलाउँदै यसलाई उमाल्छौँ। अब यहाँहरूले हेर्न सक्नुहुनेछ दुध उम्लेर यसरी माथिसम्म आउँदै गरेको छ। अब ग्यासको हिट कम गरेर म यसमा ठुलो चम्चाले 1 चम्चा भिनेगर राख्दैछु। भिनेगरले चाहिँ दुध एकदम राम्रोसँग फाट्छ र रसबरीमा अमिलोपन पनि आउन दिँदैन। यहाँहरूसँग पनि भिनेगर छ भने भिनेगरै युज गर्नुहोला र यदि भिनेगर छैन भने चाहिँ कागतीको रस पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोला दुध फाट्न सुरु त भयो, तर अझै पनि राम्रोसँग नफाटेकोले म यसमा अझै 1 चम्ची भिनेगर एड गर्दैछु। जबसम्म यो दुध राम्रोसँग फाट्दैन तबसम्म हामी अलिअलि गर्दै यसमा भिनेगर राख्दै जान्छौँ। ग्यासको फ्लेम चाहिँ लोमै राख्नुपर्ने हुन्छ। फाइनली 3 चम्चा भिनेगर राखेपछि बल्ल यो दुध मजाले फाटिसकेको छ। अब हामी ग्यासलाई अफ गर्छौँ। अब चाहिँ म एउटा भाँडामा छन्नी राखेर त्यसको माथि एउटा पातलो सुतीको कपडा राख्दैछु। अब यो फाटेको दुधलाई हामी यो कपडामा राखेर छान्छौँ। एउटा चम्चीको सहायताले हामी यसमा रहेको पानीलाई हल्का दबाएर निकाल्छौँ। यदि हजुरहरूले भिनेगरको ठाउँमा कागती युज गर्नुभएको छ भने चाहिँ यो पनिरलाई मजाले पानीले पखाल्नु पर्ने हुन्छ। हामीले भिनेगर युज गरेको हुनाले यसलाई पखाल्नु जरुरी छैन। अब यसलाई हल्का निचोरेर यसमा रहेको सबै पानी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यसमा रहेको बाँकी पानीहरू चाहिँ हामीले झर्न दिनुपर्छ। यसलाई कपडामा बाँधेर 2 देखि 3 घण्टासम्म हामीले यसरी झुन्डाएर पनि राख्न सक्छौँ। यसलाई मैले 3 घण्टासम्म कपडामा बाँधेर झुन्डाएपछि अब म यसलाई खोल्दैछु। अब यसलाई म हातले एकदम मजाले मिच्दै जान्छु। यसलाई केही बेर मिचिसकेपछि मैले यो हत्केलाको तल्लो भागले यसलाई मजाले खोट्दै मिच्नुपर्ने हुन्छ। हामीलाई रसबरी बनाउनका लागि यसलाई हामीले एकदम नरमसँग मिच्नुपर्नेछ। यसलाई मैले 7-8 मिनेटसम्म मिचिसकेपछि यसमा 1 चम्ची म कर्नफ्लोर राख्दैछु। कर्नफ्लोर चाहिँ भरे हामीले रसबरी पकाउँदाखेरि रसबरी नफुटोस् भन्नका लागि राख्नु जरुरी छ। हजुरहरूले कर्नफ्लोर छैन भने कर्नफ्लोरको ठाउँमा मैदा पनि राख्न सक्नुहुन्छ। कर्नफ्लोर राखिसकेपछि यसलाई फेरि एकदम मजाले मिक्स गर्दै जानुपर्छ। यसरी हत्केलाले रगड्दै हामीले यसलाई नरम बनाउनु पर्छ। यसरी 10-12 मिनेटसम्म मजाले मुसिसकेपछि म एउटा सानो लिएर यहाँ रसबरी ट्राई गर्दैछु। यसरी हत्केलामा राखेर दुवै हातले हल्का थिच्दै हामी यसरी रसबरीको सेप बनाउन सक्छौँ। यस्तो बनेको छ। यसरी चिल्लो गोलो बन्यो भने चाहिँ हाम्रो यो रसबरी पकाउनका लागि तयार भइसकेको छ। यदि हजुरहरूले यसरी ट्राई गर्दा
रसबरीमा क्र्याक आउँछ भने चाहिँ यसलाई अझै पनि मिचाइ पुगेको हुँदैन, यसलाई हामीले अझै पनि धेरै बेरसम्म मुस्नुपर्ने हुन्छ भनेर थाहा पाउनु होला। यहाँ मैले एउटा भाँडामा 1 कचौरा चिनी राख्दैछु। चिनी चाहिँ ग्राममा चाहिँ लगभग 200 ग्राम जति छ र त्यही चिनी राखेको कचौराले नापेर 4 कचौरा पानी पनि म यसमा राख्दैछु। अब म ग्यास अन गर्दैछु, फ्लेम चाहिँ मिडियममा राख्नु होला। अब चिनीको चास्नी पाकुन्जेलसम्म म रसबरी बनाउनतिर लाग्छु। अब यसलाई म फेरि 2 मिनेटसम्म मिच्दैछु। यता हाम्रो चास्नी तयार हुँदैछ। अब यसलाई मैले रसबरीको सेम साइज होस् भन्नका लागि सानो सानो डल्लो छुटाउँदैछु। हामीले एकैचोटि रसबरीको साइज ठुलो गर्नु हुँदैन, किनकि पछि पकाउँदाखेरि यो फुलेर लगभग डबल साइजको हुन्छ। अब चाहिँ म यो रसबरीलाई हत्केलाको बीचमा राखेर हल्का थिच्दै गोलो सेप बनाउँदैछु। यसरी सबै रसबरीलाई बनाउँदै जाउँ। यहाँ मैले सबै रसबरी बनाएर पनि सके। अब यहाँ हाम्रो चास्नी पनि उम्लिन थालिसकेको छ। म यसमा सानो चम्चाले 2 चम्चा दुध पनि राख्दैछु, किनकि चिनीमा रहेको फोहोरहरूलाई हटाएर दुधले चास्नीलाई सफा बनाउँछ। र यसमा म अलिकति 1.5 चम्चा कागतीको रस पनि राख्दैछु। कागतीको रसले चाहिँ हाम्रो यो चास्नीलाई पछिसम्म पनि जम्न दिँदैन। अब म 4-5 वटा कुटेको सुकुमेलको धुलो पनि यहाँ राख्दैछु। यसले चाहिँ चास्नीलाई एकदम मिठो बास्ना दिन्छ। अब चाहिँ म यो रसबरीलाई एक एक गरेर यो चास्नीमा राख्दैछु। अब सबै रसबरीलाई यसरी चास्नीमा राखिसकेपछि हामीले यसलाई चलाउनु चाहिँ हुँदैन। हामीले यसलाई यति बेला चलायौँ भने रसबरी फुट्छ, त्यसैले हामीले सुरुमा नचलाइकन यसलाई पकाउँछौँ। अब म यसलाई छोप्दैछु। हामीले 10 देखि 12 मिनेट अब यो रसबरीलाई यसरी नै छोपेर पकाउँछौँ। अब मैले छोपेर पकाएको पनि 10 मिनेट भइसकेको छ। म यसलाई खोलेर हेर्दैछु। वाउ, हेर्नुहोला रसबरी फुलेर डबल साइजको भएको छ। अब यो सबै रसबरीलाई एउटा चम्ची लिएर हल्का हातले हामी पल्टाउँदै जान्छौँ। अब फेरि म यो रसबरीलाई 3-4 मिनेटसम्म छोपेर पकाउँछु। 4 मिनेट पछि अब म फेरि यसलाई खोल्दैछु। अब चाहिँ हाम्रो रसबरी पाकिसकेको छ। यो फुलेर पनि पर्फेक्ट भइसकेको छ। अब म ग्यासको फ्लेम अफ गर्दैछु। र अब यसलाई हामी केही बेर सेलाउनका लागि छाड्छौँ। र अब चाहिँ यो रसबरीलाई म एउटा बोलमा सिफ्ट गर्दैछु। अब यो रसबरीलाई हामी 4-5 घण्टा चाहिँ सेलाउनका लागि यतिकै रुम टेम्परेचरमा छाड्दिन्छौँ। यसलाई हामीले सुरुमै फ्रिजमा राख्नु हुँदैन। अब 5-6 घण्टा पछि चाहिँ हाम्रो रसबरी खानको लागि तयार हुन्छ। यसपछि चाहिँ हजुरहरूले फ्रिजमा राखेर पनि खान सक्नुहुन्छ। हजुरहरूले पनि यसरी नै घरमा रसबरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र अलरेडी सब्स्क्राइब गर्नुहुने भ्युअर्सहरूलाई मुरी धन्यवाद दिँदै भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।